हेलो एन्ड नमस्ते अनि वेलकम टु नेपाली लर्नर। आज हामी हेर्नेछौँ आइडेन्टिटी अपरेटर हैन। सो फर्स्टमा आइडेन्टिटी अपरेटर भन्नाले जस्तै कि एउटा लिस्ट बनाऊँ। लिस्ट चाहिँ अर्को भिडियोमा हामी हेर्नेछौँ। सो नतिनवटा लिस्टलाई चाहिँ हामीले स्क्वायर ब्र्याकेटमा लेख्छौँ। जस्तै कि एपिपिएल एप्पल, यामिएनजिओ म्याङ्गो, ठिक छ। त्यसपछि वाइलाई पनि लिस्टभित्र राखौँ। एपिपिएल एप्पल, यामिएनजिओ म्याङ्गो। ओके, दुईटै सेम छ हैन यसको भित्रको आइटम। र हामीले चेक गर्छौँ प्रिन्ट एक्स। इक्वालिटी चेक गर्न हामीले के गर्छौँ, डबल इक्वल्स टु अनि वाइ अनि पेरेन्थेसिस बन्द, यानि कि प्रिन्ट फङ्सन युज गरेर कन्ट्रोल एस गरौँ अनि रन गरिदिउँ। यसले रिटर्न गर्छ ट्रु, यानि कि ट्रु छ। ठिक छ। त्यस्तै यदि हामीले आइडेन्टिटी अपरेटर भनेको इज भन्छौँ, इजले पनि चेक गर्छ, बट रन गरौँ यसले चाहिँ फल्स दिन्छ। किनभने इजले चाहिँ के गर्छ, इक्वालिटी चेन्ज गर्दैन कि यसको मेमोरी लोकेसन चाहिँ कहाँ छ भनेर चाहिँ चेक गर्छ। सो एक्सले एउटा भेरिएबल चाहिँ एउटा छुट्टै लोकेसन गराउँछ होइन, आफ्नो मेमोरी लोकेसन गराउँछ अनि वाइले पनि छुट्टै गराउँछ। त्यसैले चाहिँ यसरी चाहिँ यसले चाहिँ फल्स दिन्छ। सो इजले चाहिँ यसले मेमोरी लोकेसन चाहिँ चेक गर्छ। त्यस्तै गरेर मेम्बरसिप अपरेटर म तपाईँलाई अहिले नै भनिदिन्छु। मेम्बरसिप अपरेटर भन्नाले नि खासै केही छैन। जस्तै कि एउटा एक्समा चाहिँ एउटा लेखौँ सुनिल हैन, र प्रिन्ट गरौँ एस इन एक्स। यसलाई सेभ गरौँ, रन गरौँ, ट्रु। यो भन्न थालेको मैले चाहिँ के भयो भनेपछि एस भन्ने एउटा जुन क्यारेक्टर छ, इन, यसलाई चाहिँ इन किवर्ड भन्छ। हामीले के अरे मेम्बरसिप अपरेटरमा चाहिँ इन किवर्ड युज गर्छौँ। इन एक्स भनेको एक्समा चाहिँ एक्स छ कि नै त ट्रु हैन। यदि हामीले यहाँ चाहिँ ए लेख्यौँ भने यसले पक्कै पनि फल्स रिटर्न गर्छ, फल्स। अर्को हुन्छ इन किवर्ड र नट इन किवर्ड रहेको छ। अर्को चाहिँ रहेको छ यदि ए नट इन एक्स, यानि कि ए छैन भने यसले पक्कै पनि यदि के भन्छ ए भन्ने क्यारेक्टर चाहिँ छैन, नट इन एक्समा चाहिँ छैन हैन। सो रन गरौँ, ट्रु, यानि कि छैन भने छैन। बट यदि एस लेख्यौँ भने एस छैन, बट यहाँ त छ एस, यसले चाहिँ फल्स रिटर्न गर्छ। सो यसरी नै चाहिँ मेम्बरसिप अपरेटर पनि सक्यो। त्यसो बिटवाइज भनेको नि खासै के होइन, त्यही बिटवाइज र लजिकल अपरेटर एउटै हो होइन, एन्ड अर हो। सो त्यसरी चाहिँ म यो चाहिँ तपाईँलाई भन्ने छैन। सो यसरी नै पाइथनको अपरेटर हामी चाहिँ यो भिडियोबाट चाहिँ हामी सक्छौँ। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सो थ्याङ्क यू सो मच।